सोमबार आपूर्ति मन्त्रालय र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले संयुक्त बजार अनुगमन गर्दा 900 देखि 2300% नाफा खाएर वस्तु बिक्री गरेको पाइएपछि दरबार मार्गका 3 ठूला पसलहरूमा सिलबन्दी गरिएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल सहितको अनुगमन टोलीले 2600 किनेको सामान 26,000 रुपियाँसम्ममा बिक्री गरेको पाइएपछि दरबार मार्गका नाइक बेन्टले स्टोर वान र पुमाको उत्पादन बिक्री गर्ने प्लेटिनियम ट्रेड कन्सर्न प्रालीमा बिल बिजाब स्पष्ट नभएको भेटिएपछि कारवाही गरिएको हो। उपभोक्ता ठगी गरिएको भेटिएपछि अनुगमन टोलले केही पसलहरूको सिलबन्दी गरेको छ। अनुगमनको क्रममा उपभोक्तासँग बढी रकम असुल गरेर सामान बिक्री गरेको भेटिएपछि विशेष अनुगमन टोलीले छापा मारेको विभागका निर्देशक लक्ष्मण श्रेष्ठले बताउनुभयो। दरबार मार्गमा हामीले तिनवटालाई चाहिँ सिलबन्दी गरेका छौँ, किनभने त्यसमा चाहिँ मूल्य अत्याधिक राखेको पाइएको छ र त्यो खरिद बिल के हो, त्यसमा चाहिँ नि मार्जिन कति हो, छुट कति हो, सेल कति हो, त्यो चाहिँ नि उहाँहरूले स्पष्ट बिल बिजकहरू देखाउन सक्नु भएन, कागजपत्र लिएर आउनु भनेर हामीले चाहिँ सिलबन्दी गरेका छौँ र उहाँहरूले कागजपत्र लिएर आएर हामीले अनुसन्धान प्रक्रियाहरू जारी राख्छौँ। सस्तोमा बिक्री गर्नुको साटो बढी मूल्यमा निर्धारण गरेर उपभोक्तालाई भ्रममा पारेको पाइएको र कालोबजारी भ्रामक विज्ञापन र बिल बिजकको आधारमा कर छलीमा समेतको अनुसन्धानका लागि कारवाही प्रक्रिया अघि बढाइएको निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। चाडबाडका बेला विभिन्न किसिमको आश्वासनमा ठगी गर्ने व्यापारीहरूलाई कारवाही दायरामा ल्याउन सर्वसाधारणलाई सामान खरिद गरेपछि सामानको बिल बिजक लिन निर्देशक श्रेष्ठले आग्रह गर्नुभयो। बजार अनुगमनलाई एकदम प्रभावकारिताका साथ अगाडि बढाउँछौँ र उपभोक्ताहरू पनि सजग र सचेत भएर हामीलाई सूचना दिनको लागि बिल बिजकहरू लिने भन्ने कुराहरूमा चाहिँ उपभोक्ताहरूलाई सजग हुनु पनि हामीले सचेत गराउँछौँ। कालोबजारीमा 20%भन्दा बढी नाफा खान नपाइने व्यवस्था भए पनि व्यापारीहरूले आफू खुसी मूल्य कायम गरी उपभोक्ता ठगेको भेटिएको छ। यस्तो किसिमको ठगी न्यूनीकरण गर्न आफूले खरिद गरेको सामानको बिल लिन सरकारी अधिकारीहरूले आग्रह गरेका छन्। चाडपर्वको बेला यस्ता खालका ठगी तथा अनियमितता बढेको भेटिएपछि सरकारले थालेको यो प्रयास मौसमी जस्ता नहोस् भन्ने उपभोक्ताहरूको आवाज रहेको छ। News24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।